समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार। सात तालको बाटीका सहर लेखनाथ भन्दा जति गौरव महसुस हुन्छ त्यति नै तालहरूमा पुग्दा खिन्नता हुन्छ, कारण अझै पनि अधिकांश तालहरू संरक्षणको पर्खाइमा छन्। हो, यहाँका सरोकारवालाहरूले गर्दै नगरेका भन्ने होइन, तर जति हुनुपर्ने हो र गरिनुपर्ने हो त्यति नभएको देखिएको छ। कतिपय अवस्थामा सरकारको अस्पष्ट नीतिकै कारण हुनुपर्ने कामहरू पनि भइरहेका छैनन्। गत 2072 माघ 19 गते पोखराका दुई र लेखनाथका सात तालहरूलाई रामसारमा सूचीकृत गरियो। अब देशको मात्र होइन अन्तर्राष्ट्रिय रूपमा यिनको महत्त्व बढेर गएको छ र संरक्षणको पनि त्यत्तिकै चुनौती थपिएको छ। हेरौँ कास्कीका तालहरूको विशेषता र अवस्था कस्तो छ त। सुविधा सम्पन्न बोटिङ, रेस्टुरेन्ट र फिसिङ गर्दै त्यही माछाका परिकार पकाउने अनि पर्यटक रमाउने सहितको परियोजनाको अहिले पनि खोजी भइरहेको छ लेखनाथ वडा नम्बर 6 रहेको दिपाङ तालमा। 32 हेक्टर क्षेत्रफल रहेको तालको जलभाग 18 हेक्टर छ। अहिले पनि 10 हेक्टरभन्दा माथिको जमिनमा खेती भइरहेको छ। जैविक विविधताका दृष्टिले अत्यन्त उर्वर रहे पनि अनियन्त्रित जग्गा विकास कार्यक्रमले सङ्कटापन्न अवस्थामा छ दिपाङ ताल। नगरको सबैभन्दा ठुलो बेगनाश ताल जसले 323 हेक्टर क्षेत्रफल ओगटेको छ, जलभाग मात्रै 309 हेक्टर छ। यो ताललाई अझै पनि नगरपालिकाले सही ढङ्गले प्रयोग गर्न सकिरहेको छैन भन्दा फरक नपर्ला। यसमा साहसिक पर्यटनका क्षेत्रमा जल क्रीडा गर्न तालको रूपमा विकास गर्न सुझाव आए पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। पोखराको फेवाभन्दा फरक ढङ्गले मोटरबोट वा अरू कुनै साहसिक जल क्रीडा सम्बन्धी योजनाको आवश्यक छ र यसले लेखनाथमा पुग्ने पर्यटकको झन्डै 50% हिस्सा आकर्षण गर्ने निश्चित देखिने तथ्याङ्क छ। स्वच्छ, सफा र मनोरम ताल भएकाले यसलाई रिक्रिएसन वा इन्टरटेनमेन्ट तालका रूपमा विकास गर्न सकिन्छ। तालको मापदण्डलाई परिमार्जन गरी भारतको नैनीतालको शैलीमा समेत बेगनास ताललाई विकास गर्न सकिन्छ। रूपा र बेगनास क्षेत्रलाई भिलेज रिसोर्ट, कम्युनिटी रिसोर्ट, पोनी ट्रेक र एङ्गलिङ बल्सी स्पटको रूपमा समेत विकास गर्न सकिने अर्को सम्भावना हो। लेखनाथ नगरपालिकाको 10, 11 र 14 तथा रूपाकोट गाविसको वडा नम्बर 6 163 हेक्टर क्षेत्रफलमा फैलिएको रूपाताल आफ्नो अस्तित्वको अन्तिम लडाईँमा छ अहिले। स्थानीय समुदायले माछा पालन गरे पनि तारवारभन्दा बाहिरको जग्गा वर्षने अतिक्रमणको चपेटामा पर्दै गइरहेको छ। बिहान, दिउँसो र बेलुका फरक रङमा देखिने भएकाले पनि यसलाई रूपाताल भनिन्छ। यसमा माछा पालन गरी एङ्गलिङ स्पोर्ट्सका रूपमा अगाडि बढाउन सकिन्छ। साथै सुन्दरी डाँडाबाट रूपाकोटसम्म केबल कार, बन्जी जम्पको विकास गर्ने योजना ल्याइए पनि कार्यान्वयन भने अहिलेसम्म हुन सकिरहेको छैन। चराचुरुङ्गीका लागि वासस्थान भएकाले पनि यसलाई बर्ड वाचिङ तालका रूपमा विकास गर्न सकिन्छ। 4 ओडामा रहेको 12 हेक्टरमा फैलिएको गुँदे ताल पनि संरक्षणकै पर्खाइमा छ। गुँदे तालमा गुन्द्री बुन्न प्रयोग हुने एक प्रकारको गुँद नामक वनस्पति पाइने भएकाले यसलाई स्वयं नामबाट चिनिएको हो। यस ताल चराहरूको वासस्थानका लागि उपयुक्त मानिन्छ। यसलाई संरक्षण गरी विकास गर्न सकिने सम्भावना छ। न्युरेनी ताल नगरपालिकाकै वडा नम्बर 4 पर्ने अर्को ताल हो। यसको क्षेत्रफल 6.79 हेक्टर छ भने जलभाग 4.16 हेक्टर रहेको छ। यसलाई पनि फिसिङ लेकका रूपमा विकास गर्न सकिन्छ। साथै यसको सिमसार क्षेत्रको संरक्षण गरी बर्ड वाचिङ लेकका रूपमा विकास गर्न सकिन्छ। कुनै समय खास्टे उद्यम कृषि प्रणालीले व्यावसायिक रूपमा माछा पालनको थालनी गरे पनि अहिले अलपत्र अवस्थामा नै रहेको खास्टे तालको क्षेत्रफल 25 हेक्टर छ। यसमा पनि 10 हेक्टर क्षेत्रमा खेती गरिएको छ भने सिमसार क्षेत्र 1 हेक्टर रहेको छ। यो ताल बसाई सराई गरी आउने चराहरूको उपयुक्त वासस्थान नै भएकाले सोही ढङ्गले विकास गरी अगाडि बढाउन सकिने अर्को सम्भावना हो। पछिल्लो समयमा रामसार सूचीमा सूचीकृत भएपछि भने लेखनाथका तालले मुहार फेर्नेमा नगरवासी आशावादी छन्। तर काम गराइको शैली र भइरहेको ढिला सुस्तीले त्यसमा पनि शङ्का उत्पन्न गर्छ। मैदी ताल अब लगभग नाममा मात्रै सीमित रहन पुग्ने अवस्थामा देखिन्छ।
खासगरी नगरको यो सबैभन्दा लोप हुन लागेको र संकटापन्न ताल हो। तालको जलक्षेत्र भन्दा सिमसार क्षेत्र बढी भएको र मानवीय अतिक्रमण पनि बढी नै भएको ताल हो मैली ताल। झण्डै तालकै नजिक माटोले पुरेर जग्गा प्लटिङ समेत भएको देख्न सकिन्छ। यसलाई संरक्षण नगर्ने हो भने छ तालको सहर भन्नुपर्ने अवस्था नआउला भन्न पटक्कै सकिँदैन। जलस्रोत र प्राकृतिक सम्पदाका हिसाबले अत्यन्त धनी मानिने यस लेखनाथ नगरपालिका सात ताललाई जोड्ने लिङ्क रोडको निर्माण गरी पैदल यात्रा घोडे यात्राको सम्भावनालाई समेत अगाडि बढाउन सकिन्छ। यसले लेखनाथको पर्यटन उद्योगमा कायापलट हुने सम्भावना छ। केवल खाँचो छ त योजना र लगानीको। त्यस्तै गरी पोखराको फेवा र कमल पोखरीको अवस्था पनि त्यस्तै छ। फेवामा धेरै सरकारी तथा गैर सरकारी संघ संस्थाहरूले लगानी गरिरहेका छन् अनि प्रशस्तै सुन्न सकिन्छ फेवालाई प्रयोग गरेर धेरै धनी भए अनि कमाई खाने भाँडो बनाए। तर यथार्थ रूपमा काम गर्ने संघ संस्था थोरै भएका कारणले पनि हुन सक्छ। यसको उचित व्यवस्थापन र संरक्षणमा अझै हामीले तदरुकता देख्न सकिरहेका छैनौँ। खास गरी भूक्षयीकरण र गाउँ गाउँमा लैजाने मोटर बाटो खनेका कारण पनि फेवातालको अस्तित्व सङ्कटमा पर्ने देखिन्छ। त्यस्तै गरी जलकुम्भीको समस्या पनि जस्ताको तस्तै छ। यसलाई सही रूपमा व्यवस्थापन गर्ने हो भने यी तालहरूबाट नेपाल सँगसँगै अन्तर्राष्ट्रिय रूपमा यसको पहिचान बढ्ने निश्चित छ।